जग्गा छ भने पनि उ गरे गरे अब जग्गा हुँदो होला त्यति बेला थियो बेचारे घिचेर दुनियाँभर उसको स्वास्नीलाई उसको जादुलाई पारेर सकेर काकामा खरानी घसेर हिँडेको माधव चोटो भनेपछि सबै सम्पत्ति बेचिसके तर अब धाक लाउँदै यसो पैसा आउँदाखेरि के थियो यो त मैले यहाँ मात्र हो मैले थाहा दिएको नै बाजेको पहिलेदेखि बिहे बाहाहरू हो त यहाँ सुहानी पहिले आउँछ मन्दिर यहाँ आएर थाहा भयो उहाँ बिहे गर्नुसम्म थाहा थिएन भर्खर केटो भन्नु हो कति हजारमा पाँच हजारमा त दिएर बाह्र फुटा लगाएको हो अब मैले पाउनु पऱ्यो आठ हजार हो कि त्यो कति तिनवटा बाख्रा एउटा पठेङ्ग्री छैन यसको त हुर्का त्यही त्यही भाइरसमा भाँचो भनेर छ्याथ्या गर्दै हिँडे हा नत्र भने यसो त पहिले थिएन होइन चिन्ता पनि छैन यसको पहिले केही थिएन अहिले अहिले आएर अलिअलि अब त्यहीले गर्दाखेरि बाहा जोस् होइन त्यही त्यही पैसा उठ उठाउँछ अब तपाईँले पैसा दिनु त उही आफू चाख्छ उही आफू छोरीलाई दिन्छ उही आफै ऊ गर्छ बाहिर निस्किन त हुने भएन नभएपछि होइन बाजेले के भन्छ रक्सी खानु मन लागेछ हजुरको बुढालाई होइन त्यसपछि ढोकालाई त्यस्तरी हान्नुहुन्थ्यो कि ढोका उगेर रक्सी खान पाइनँ भनेर ढोकालाई त्यस्तै उयो ढोकालाई के भन्छ किक्नु खुलेन सर ढोका खुलेन म खोलिदिन्छु यसलाई भन्दै हान्दै गर्ने कि त्यहाँबाट बल्ल तल्ल पछि कहाँ कहाँ गएर हामीले रक्सी नि ल्याइदिएर आयौँ अनि त्यहाँको हो कि एकदम रक्सी चाहिँ लास्टै खाने कि भात खानुहुन्न हामी सँगै भात खान बस्यो होइन ल सर भात खाऊँ भनेर होइन अनि तपाईँको यति यति हो कि भात खाएको होइन यति खाएको त्यो खाएपछि ल सर पेट भरियो मेरो त्यो टाइपमा गयो कि अनि त्यति बेला बिहा गर्नुभन्दा अगाडि तपाईँ जस्तै बिहा गर्नुभन्दा अगाडि बाजे चाहिँ रक्सी खानुहुन्छ भन्ने सबै थाहा थियो एकदम बढी रक्सी खानुहुन्छ भन्ने अनि कसरी खास बिहे भएको कसरी हो तपाईँको भन्नु खोजे लप परेर बिहा भएको कि म त्यो हाँसो मजाको होइन यस्तो हो कि कुरो के हो भनेपछि अब बिस एक्काइस वर्षसम्म हुँ बस्यो हजुर बस्दाखेरि अब म चाहिँ अब मेरो गोसा मरेको म राडियम पहिले अर्को बिहा भयो तिम्रो तपाईँको त्यो गोसा मरेको राडियम म हजुर राडी हुनाले अब म त मेरो दुई बहिनी छोरी दुई भाइ छोरा पालेर बसेको थिएँ मैले त हजुर कहाँ खान् तिमीहरू अहिले अब छोरी त नि बिसटा छोराहरूले बिहा गरेर खान् छोरीहरूलाई गर छोरा इन्डिया होला ए हजुर त्यहाँबाट त लौ त्यस्तो गरेर बसेको हजुर बसेको मान्छेलाई चाहिँ अलिक जलिक राम्रो खाना बनाउँछ लौ ल्याइदिनुहोस् आमा खोजिदिनुहोस् भनेर त्यहाँ कुवारी माइत तिनी बड्डीको हजुर तिनी बड्डीलाई लगाएर यो त्यहाँ एउटा दम्तीको गुर्रा हजुर एउटा चाहिँ हुँ आप्तरको ससे भन्ने हुँ खैरा आप्तरको ससे हजुर तिनजना त्यो बड्डीसित चारजना भएर गएँ हजुर घर म यस्तै पिँढीको ढिकामा बसेको थिएँ हजुर त्यहाँबाट बस्दाखेरि पो ओ बोई भने मैले है कहाँबाट आउनु धेरैको अन्डा देखाउनु हो भने अनि यहीँ तल खोज्दै आएको नातिनी भने बड्डीले मऱ्यो अहिले हजुर त्यहाँबाट किन हो के हो भन्दाखेरि लो यहाँ बाबुहरूले जसले मिठो राम्रो खाना बनाउँछ त्यस्तो मान्छे खोजिदिनुहोस् भनेर भन्नुहुन्थ्यो त्यही भएर तँलाई भनिदिनु आएको हो हजुर तँले खाना बनाएर खुवाएरे राम्रो हुनुहुन्थ्यो बाजे त्यति बेला भनेर भने राम्रो हुनुहुन्थ्यो बिहेबाट त्यही हो त मान्छे कस्तो राम्रो हुनुहुन्थ्यो कि नै यही हो यस्तै हुनुहुन्थ्यो यस्तै अहिले जस्तो हुनुहुन्थ्यो हाँ त्यहाँबाट त त्यति भने त्यति भने उडेर त लौ हुन्छ भने कठै बर्दै रक्सी नखाएरसम्म त मान्छे ठिकै छ रक्सी खा भनेर अर्का देशमा पनि अर्का छोरीलाई अर्का जानलाई तेरा बटक नै पकेस जाने गाली गर्ने त्यति बेला पिट्नुहुन्थ्यो कि नै पिट्दिनुभयो हात हाल्थेँ हाल्न चाहिँ कुकुरले बजाइदिएको मैले थाहा दिएको नै बाजेको पहिलेदेखि बिहे बाहाहरू एउटा हो त यहाँ सुहानी पहिले आउँछ यहाँ आएर थाहा भयो उहाँ बिहे गर्नुसम्म थाहा थिएन भर्खर केटो भन्नु हो मैले त बिहाई गरेको छैन मेरो त फलोसँग यति जग्गा छ उति जग्गा छ भने पनि ऊ गरेको जग्गा हुँदो होला त्यति बेला थियो बेचारे घिचेर दुनियाँभर उसको स्वास्नीलाई उसको जादुलाई खुवाएर सकेर चाकामा खरानी घसेर हिँडेको माधव चोटो भनेपछि सबै सम्पत्ति बेचिसके तर अब धाक लाउँदै यसो पैसा आउँदाखेरि के थियो यो त मैले यहाँ मात्र होमै भन्ने लगाइ काला पार छ अरे त्यसको जग्गा चाहिँ लिए भाइ भनेर त्यसको जग्गा किनेर बसेको पनि म यहाँ यो जग्गा किने तपाईँले किने गर त्यो घर पनि त मैले त्यसले बनाएको त घर न त्यसको छोरीलाई मिली गरेको हो कति कतिमा किन्नु आयो जग्गा त्यति बेला कुन त कति दिएको त्यो त मलाई थाहा छैन बुढाले दिएको थिएन चाहिँ
पैसा त उले दिएको हो हजुर कति दिएको त के गरे हो त हजुर टेस्ट गरेर उ गरेको हजुर छैन यसको त हुप गाडे त्यही त्यही भाइरसमा भाछु भनेर ठ्याठ्या गर्दै हिँडेको हजुर न त भने यसको त आ पहिले थिएन होइन आ किडनी चिन्ता पनि छैन यसको त पहिले केही थिएन अहिले अहिले आएर अलिअलि अब त्यहीले गर्दाखेरि बाहाज होस् होइन त्यही त्यही पैसा उठाउँछ तपाईँले पैसा दिनुहुन्छ उही आफू चाख्छ उही आफू छोरीलाई दिन्छ उही आफै ऊ गर्छ अब यिनको बाउ छोरी एक मुखको भएको छ कि पहिले अब पहिले हेर्थेँ कि नै हो त्यो भाइरस हेर यो मैले त सबै गाउँले थाहा छ मैले कता कतै सुन्थेँ तपाईँले त ऊ बाहिर काम गरेर उसले बुढालाई हेर्नुहुन्थ्यो अरे भन्ने सुन्थेँ कि अब यताउता बाहिर काम गर्नुहुन्थ्यो अरे भाइरसमा नहुँदैका कुरा के गर्नुहुन्थ्यो पहिले मेरो त यो डुम्रीगाँडा आएपछि मेरो त प्रमाण छ हेर्नु कि खेता घर भन्नेको त्यो उसको बोल्या घर पहिले ढुङ्गे घर छ हजुर त्यो खेता घरको मैले त्यो घरमा टोपी लगाएर छोडिदिएँ हेर्नुहोस् हजुर यहाँ माथि मोतीलाल चित्रबार घटीको छोरो मोतीलाल घटीको घरमा बनाएर पनि त्यो पनि टोपी लगाएर छोडिदिएँ हेर्नुहोस् यिनीको प्रमाण छैन पो खै त्यही भाइरसमा बाछ भनेर मेरो अदलबारी छोरीले आफ्नो बाटो रोक्सी खाएर आफ्नो बाटो गाली गर्दै हिँड्छ यो सबैले सुनेको छ हेर्नुहोस् सबैले थाहा पाएको छ हेर्नु एक मुख भएको छ अब त्यो अस्ति बाख्रा उ गरेर अब यहाँ घाँस काट्न नसकेर म बाहुन टोला गरेर बाहुनले ब्याएर बाख्रा ब्याएर उनीहरू कहाँ पाठो छ हेर्नुहोस् बोका पाठो छ हेर्नुहोस् त्यत्रो पठ्याङ्री छ हर आमा लो तिन आमा नानी खेदेर लगेर त त्यो 5,000 मात्रै दिएछ त्यो 8,000 रुपियाँ अब यी 3,000 रुपियाँ दिएनन् के को होला 8,000 रुपियाँ दिएको छैन कति हजारमा 5,000 मात्रै दिएर बाह्र फुका लगेर गएको हो अब मैले पाउनु पऱ्यो 8,000 हो कि त्यो कति तिनवटा बाख्रा एउटा पठेङ्री नानी भनेपछि तपाईँको तिनवटा लगेपछि तपाईँको महँगै पर्छ त 15-16-17 चाहिँ पर्न पर्ने हो त्यसलाई 17-18 भनौँ हजुर कति ठुल्ठुला छ नि तिनी पठेङ्रीहरू पठेङ्री आफ्नै भएको छ आमा चाहिँ दुई बेद गरेको भयो त्यसलाई त महँगै पर्छ तपाईँले सस्तोमा बेच्या जस्तो भयो त त्यो त ऊ त हाल्ने घर मरे गर्छु अनि मलाई यति यति मारे खान माले यसको बाउ छोरीले सस्तै हुन्छ त्यो धेरै महँगो भन्न भनौँ त्यो धेरै सस्तो भनौँ त्यति सस्तोमा लगेर गाह्रै छ आफ्नो आफ्नो व्यवहार गर्ने र आफ्नो आफ्नो मतलब गर्ने र हेर्नु त्यही जाऊ 8,000 रुपियाँ नफालिदिने हेर्नु के गर्नु पैसा चाहिएको छ र उहाँलाई रिहाने अब उसको भान जाऊ कि उसको जारले अब मलाई पैसा चाहिन्छ चाहिँ अर्को मान्छे ऊ गरे किन चार 500 रुपियाँ बाद चिया पानी खाएको दिन पर्छ परेन पर्छ अर्का खुन पैसा त्यस्तै गाह्रो हुन्छ ए अब त्यो बिचरा मुन्तिर नानीको आमालाई बोलाएर अब यिनी काटेर गाडेर उगाएर गाछ त्यो त्यस्तै खाने भयो अर्को दुःख शास्ति भएन पैसा दिन ढौ लाग्छ भने आफ्नो गुवामा परेको र होइन भने त अब आफूले गर्न सकिनँ मान्छे लगाएको यस्तो एक दुई रुपियाँ त ला त भनेर पऱ्यो पऱ्यो म के गर्नु पैसा चाहिएको छ त्यहाँलाई रे गाई अनि बिहानबाट यस्तो त्यस्तो देख्नु त त्यस्तो खाना पारेर उठेको मान्छे अनि मलाई केही चिज खानु मन लाग्दो हो केही चिज लाउनु मन लाग्दो हो खै बुढो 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 भाइरसमा छ भाइरसमा भन्ने भएको छ पैसाहरू अब त्यो तेल मार्न तपाईँ दाइ आएर त्यो बोलाएर ल्याएर पैसा भरि गुटाएर लर गए सुन झुन्ना छ त्यति गरेछ घरमा सुहानी यस्तै हाल्छ खोइ मलाई एक पैसा थम्ला छ दाइहरूले दिनुहुन्छ कि नै दाइहरू आउनु भयो भने अलिअलि मैले नपता सोध्नु होला तपाईँको दाइलाई तपाईँ त्यही तेजमानलाई सोध्नु होला मैले ढाटा रहेछु भने मैले एक पैसा मैले उहाँ छैन गरेको छैन भने नाममा तेजमानले त्यही तेल किनेर मिलोपिरा तेल किनेर लाउनु होला भनेर 100 रुपियाँ दिएको त्यही हो त्यहाँदेखि मैले पाएको छैन बाजेलाई दिएको पैसा ल्याएर दिने भएन उनीहरूले पनि दिने भएन होइन तेल त अति नै भयो त्यो साह्रो चाहिँ नगर्नु पर्ने हो अलिअलि भए पनि दिनुपर्ने हो अरू ओ हो भने अब यस्तो बुढी यस्तो चाहिँ कहाँ होला हजुर यिनीहरू त बलिया बाँगाछन् गर्छन् खान्छन् यही बुढले राख्छ मलाई चाहिए बेलामा मैले माग्छु लान्छु नचाहिए बेलामा यही बुढले राख्छ भन्यो भने त कति राम्रो हुन्थ्यो नि हो कि होइन ल उहाँहरू अब त्यहाँ मान्दा गर्नुभएको दुई दुईवटा गाडी त्यही सुमीको दुइटालाई बोलाएर उसो भेलुको दुइटालाई बो छोरीलाई बोलाएर ल्याएछ भान्जेर छोरी बोलाएर ल्याएछ त हिटी बसेर त गाडी पैसा पनि तपाईँलाई राखिदिन्छ दिदी भन